खासगरी धरान उपमहानगरपालिकामा नेपाल राज्यमै पहिलो पटक सरकारी जुन श्रेष्ठता प्रणालीको विकास गरिएको छ उसमा सफ्टवेयरमा त्यो सफ्टवेयरमा आधारित भएर चाहिँ नेपालमै पहिलो पटक हामीले चाहिँ संघीयताको मर्म र प्रचलित ऐन कानुन अनुसार वडा तहमा खर्च गर्ने अख्तियारी दिएर वडा तहबाटै खर्च गर्ने प्रक्रियाको सुरुवात गर्दैछौँ र आजको यो कार्यक्रमको नगरपालिकाले 15 नम्बर वडाबाट हुन त अब सबैतिर सुरु हुन्छ आजदेखि नै सुरु भएछ सेल्फगार्डमा तर औपचारिक रूपमा 15 वडा सुरु गर्ने सन्दर्भ गरेको छ अध्यक्षता गरिदिनको लागि म 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश कुमार गारामजीलाई अनुरोध गर्दछु प्रमुख अतिथिको आसन ग्रहण गर्न माननीय सहयोग कुमार राजुलाई अनुरोध गरेँ त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म धरान उपमहानगरपालिकाका प्रमुख श्री तिलक राईजीलाई अनुरोध गर्दछु उपप्रमुख श्रीमती मन्जु भण्डारी सुवेदीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयका कर्मचारी साथीहरू वडा कार्यालयका कर्मचारी साथीहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै संघीयता हाम्रो नेपालको संविधान 2072 सालमा जारी भएपछि संघीयतालाई कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ सिंहदरबारको अधिकार घर घरमा भन्ने जुन नारा आयो त्यो अनुसार अब राष्ट्रिय स्तरमा गर्दै आएको खर्च व्यवस्थापन वित्तीय व्यवस्थापनलाई वित्तीय संघीयताको आधारमा नगर र गाउँ तहमा दियो त्यसै गरी नै स्थानीय सरकार सञ्चालन ऐनले वडा तहमै त्यो अधिकार दिने गरी व्यवस्था गरेको छ यसलाई अनिवार्य व्यवस्थाको रूपमा व्यवस्था गरिएको छ नगरपालिकाले चाहिँ आफ्नो बजेट कार्यक्रम स्वीकृत भएको 15 दिनभित्र 7 दिनभित्रमा प्रमुख प्रशासकीय अधिकृतलाई अख्तियारी दिनुपर्ने र प्रमुख प्रशासकीय अधिकृतले आफूलाई अख्तियारी प्राप्त भएको 15 दिनभित्रमा वडा कार्यालयहरूलाई अख्तियारी प्रदान गर्नुपर्ने भनेको छ र वडा कार्यालयहरूले अख्तियारी प्राप्त भएपछि खर्च गर्ने त्यसको लेखा राख्ने लेखा परीक्षण गराउने बेरुजु फसेट गर्नेसम्मको सबै अधिकार चाहिँ त्यो सम्बन्धित अख्तियारी प्राप्त वडा कार्यालयको हुन्छ र अब वडा कार्यालय एउटा साँच्चिकै कार्यालयको रूपमा वित्तीय संघीयता कार्यान्वयन गर्ने सिलसिलामा कायम हुन गएको छ हाम्रोमा र यो जुन काम हामी आज गरिरहेछौँ यो चाहिँ यसको लागि नेपाल सरकारले एउटा लेखा प्रणाली लाई सूत्र भन्ने एउटा चाहिँ सफ्टवेयरमा आबद्ध गरेको छ यो सूत्र भन्ने सफ्टवेयरमा आधारित भएर चाहिँ यो वडा तहमा गरिएको यो नेपालमै पहिलो पटक भएको कुरा पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु यसअघि काठमाडौँ र नेपालगञ्ज नगरपालिकाहरूले गर्न त गरिरहनु भएको थियो तर यो सूत्र प्रणालीमा आबद्ध भएर होइन छुट्टै अर्कै हिसाबले गर्नुभएको छ उहाँहरूले र अब यसले गर्दा यो पहिलो पटक गर्नलाई हामीले धेरै प्रयत्न गऱ्यौँ यो अनुसार अब आज हामी कार्यक्रमको सुरुवात गर्न सफल भएको छौँ खासमा यसमा मैले धेरै कुरा पनि नगरौँ होला औपचारिक रूपमा गर्ने कुरा पछि छलफल पनि गरौँला औपचारिक रूपमा र चाहिँ यहाँ वडामा हामीले अख्तियारी दियौँ अख्तियारी दिएपछि त्यो अख्तियारी दिएको रकम यहाँको वडा सचिव र लेखाको कर्मचारीबाट खर्च हुन्छ वडा कार्यालयहरूको नाममा सबैतिर खाता खुलिसकेको छ त्यसमा पैसा पनि जम्मा गरिसकेको छ नगरपालिकाले निकासा गर्ने रकम निकासा गरिसकेको छ अब यो कार्यको आरम्भ चाहिँ हामीले 15 नम्बर वडाबाट औपचारिक रूपमा गऱ्यौँ र यो गर्नको लागि आज हाम्रो प्रतिनिधि सभाका माननीय सदस्यज्यूलाई आमन्त्रण गराएको छ र उहाँले हामीले यो यहाँ लेखा शाखाको कम्प्युटरमा त्यहाँ भौचार तयार गरेको छ त्यो उसलाई चाहिँ कम्प्युटरको माउसलाई क्लिक गरेर त्यो चेक प्रिन्ट गरेर चाहिँ उद्घाटन गर्ने कार्यक्रम छ अब हामी म त्यसको लागि प्रमुख प्रतिनिधिज्यूलाई अनुरोध गर्दै अतिथिज्यूलाई अनुरोध गर्दै सबैलाई उता जान पनि अनुरोध गर्छु तपाईँको 4 करोड सबै यहीँ छ होला नि यहाँको कर्मचारीहरूको तलब बाँकी थियो कार्तिक महिनाको त्यसबाटै सुरु गर्यौँ त्यही तलबको चेक काटेको छ अख्तियार हुनुहुन्छ दुईजना
नाम के होला सब सुन्छ पत्रकार सिरेमा म चाहिँ प्रमोद नौका नै बसै कहाँ मेरो बसाइ चाहिँ यहाँ 16 नम्बर अन्नपूर्ण घर चाहिँ घर चाहिँ मेरो जुम्ला जिल्ला जुम्ला बस्ती आउनु नै होइन कार्यक्रम सञ्चालक विश्वास छ यस कार्यक्रमका अध्यक्ष तथा पन्ध्र वडाका वडा अध्यक्षज्यू कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद माननीय जयकुमार राईज्यू यस कार्यक्रमका विशिष्ट अतिथि नगर धरानुप महानगरपालिकाका नगर प्रमुख तिलक राईज्यू त्यसै गरी सम्पूर्ण यस वडाका सम्पूर्ण जनप्रतिनिधि साथीहरू वडामा स्थित सम्पूर्ण कर्मचारी मित्रहरू सम्पूर्ण पत्रकार साथीहरू महाशाखा प्रमुखज्यूहरू सबैमा अभिवादन। आजबाट धरानको यो लेखा प्रणालीको इतिहासमा धरानले यो आज इतिहास रच्ने काम गरेको छ। हामीले विगत वर्षहरूमै कोसिस गरेको सिंहदरबारको अधिकार जनताको घर घरमा भन्ने गर्थ्यौँ त्यो स्लोगन चाहिँ वास्तवमै आज आएर सार्थक भएको छ। साँच्चै जनताले तिरेको कर जनतालाई नै वडामै मार्फतै खर्च गर्ने गरी नजिकको सरकार जनताले खोजेको सरकार भनेको जुन नजिकको सरकार नजिकबाट भेट्न छाम्न जनता सरकार स्थानीय सरकारसँग चाहिँ सबैको धेरै अपेक्षा पनि हुन्छ छिटो छरितो काम होस् भन्ने जनचाहना पनि हुन्छ। त्यो जनचाहना पुरा गर्ने प्रक्रियामा हामी थियौँ। विगतमा कर्मचारी अभावको कारणले गर्दा हामीले त्यो कार्य पुरा गर्न सकेका थिएनौँ र हामीले कर्मचारी दरबन्दी माग गर्ने क्रममा नै धरान उपमहानगरपालिकाको सङ्गठन संरचना निर्माण गरेर हामीले माग गरेका थियौँ। अधिकृत 20 वार्डमा 20 अधिकृत त्यस पछाडि लेखा प्रमुख लेखा सहित विभिन्न हिसाबले हामीले चाहिँ माग गरे अनुसार हामीलाई अहिले इन्जिनियर भने लेखा मात्रै भएर पनि हुँदैन प्राविधिक के अरे त्यो चेक काट्ने अधिकारी मात्रै अधिकृत मात्रै भएर हुँदैन हामीसँग काम गर्ने लगत इस्टिमेट गर्ने प्राविधिक इन्जिनियरदेखि लिएर अमिनदेखि लिएर यहाँका सम्पूर्ण काम सम्पन्न गर्नका लागि यी सम्पूर्ण हाम्रो कर्मचारी संयन्त्र चाहिँ पुरा भएर अहिले हामीले सबै 20 वार्डमा स्थानीय जनताका जुन कामहरू छन् तिनलाई पुरा गर्ने क्रममा यो वित्तीय हस्तान्तरणको काम वित्तीय संहिता चाहिँ यहाँ सुरुवात भएको छ। यसको लागि हामीले निकै प्रयास गऱ्यौँ। राष्ट्र ब्याङ्कलाई म विशेष धन्यवाद दिन चाहन्छु। धरान उपमहानगरपालिका सँगसँगै यो सुरुवात धरान उपमहानगरपालिकाले गर्यो तर अब देशैभरिका लागि चाहिँ यो सुरुवातको काममा राष्ट्रिय ब्याङ्कले आफ्नो ऐन संशोधन गरेर निर्देशिका नै संशोधन गरेर नै यो कार्य गर्नको लागि हामीलाई सहयोग प्रदान गरेको छ भने अरू कार्यहरूमा पनि विभिन्न निकाय जसले हामीलाई यो सूत्र प्रणालीमा पहिलोपल्ट हामी जाँदैछौँ अब यसको लागि कस्तो हुन्छ भन्ने कुरा यसको कामले देखाउँछ। पक्कै पनि मलाई लाग्छ भने हिजो जुन चाहिँ काममा ढिलो हुन्थ्यो नगरपालिकामा 20 वार्डको फाइल एकैचोटि नगरपालिकामाबाट हुने पेमेन्ट सिस्टममा विभिन्न पार्टीले नपाउने अथवा उपभोक्ताहरूले नपाउने हुन्थ्यो भने अथवा ढिलो हुने हुन्थ्यो भने किनभने त्यहाँ पनि कर्मचारी अभाव थियो। अब 20 वार्डमा छरिएर हुँदा पक्कै पनि दायित्व माथिको दायित्व घट्छ र तल चाहिँ दायित्व सिर्जना भएको छ। तल पक्कै पनि यो तल खर्च आयो भन्ने कुरा खुसी हुने कुरा त एउटा राम्रो छ तर खर्च सँगसँगै बेरुजु पनि थपिन्छ। यो कुरामा पनि हामीले हेक्का राख्न जरुरी छ। बेरुजु नहोस् या अनियमितता नहोस् भन्ने कुरामा सम्बन्धित साथीहरूले ध्यान दिन जरुरी छ र यो सबै काम अब यो महालेखाले हिजो नगरपालिकासम्म मात्रै चाहिँ अडिट गर्न आउँथ्यो भने अब वडा तहसम्म अडिट गर्न आउँदाखेरि भोलि कुनै पनि त्रुटिहरू लेखा प्रणालीमा हुने त्रुटिहरू नहोस् भन्ने कुरामा अहिले नै अब सम्बन्धित हाम्रो वडा अध्यक्षज्यू लगायत यहाँको साथीहरू जो चाहिँ प्रत्यक्ष यो संलग्न हुनुहुन्छ यो कारोबारसँग यो चाहिँ प्रणालीसँग उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु यहाँ चाहिँ बेरुजु मुक्त धरान बनाउने हाम्रो जुन अभियान छ त्यो अभियानमा कुनै पनि हिसाबले कमी नहोस् होला। पोलिटिकल त अब हामी कहिलेका राजनीतिक मान्छे हौ हामी त चाँडै काम भइदियो हुन्छ जनताको भन्न चाहन्छौँ तर विधि प्रक्रियाभन्दा बाहिर गएर काम नगर्नु होला। कानुनको रित पनि छोड्नु नछोड्नुहोस् जनताको हित पनि नछोड्नुहोस्
भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। विशेष गरी धरान उपमहानगरपालिकाले गरेको विषयमा र हामीले गरेको पहलको विषयमा उमेरजीले राखिसक्नु भएको छ। म थोरै मात्र राख्न चाहन्छु। हाम्रा सङ्घीय सांसदज्यूलाई धन्यवाद दिन चाहन्छु। नगरपालिकाको यो सेवा सुरु गर्ने सन्दर्भमा उहाँले आज समय दिनुभयो, यसलाई धन्यवाद दिन चाहन्छु। र वार्ड नम्बर 15 नै हामीले किन रोज्यौँ भन्दाखेरि वार्ड नम्बर 15 भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले पनि धेरै ठुलो वडा हो हाम्रो। यहाँ धेरै सेवा गराएको हुन्छन्। हामीले त खासमा त ती वार्ड नम्बर 12 नगरपालिका भएकै वडा हो, त्यहाँबाट गरौँ कि भन्ने पनि थियो। तर अलिकति सेवाग्राही अलिक बढी भएको हुनाले यसको महत्त्वलाई पनि हामीले चाहिँ यहाँ झल्काउन खोजेका छौँ। र के राख्न चाहन्छौँ भने कि वास्तवमा अहिले मुलुकमा सङ्घीयता कानुनको विषयमा लिएर विभिन्न छलफल बहसहरू भइरहेको छ। सङ्घीयता नै वास्तवमा हुनुहुँदैन थियो कि? सङ्घीयता वास्तवमा चाहिँ केका लागि भन्ने कुराहरू छन्। सङ्घीयता वास्तवमा चाहिँ नागरिकको अधिकार घर गाउँमै, सेवाग्राहीको अधिकार घर गाउँमै पुर्याउने जुन एउटा चाहिँ अभियान थियो, त्यो चाहिँ अहिले तहगत रूपमा चाहिँ सरकारले चाहिँ लाने प्रक्रियामा छ। त्यसो भएको हुनाले सबैभन्दा ठुलो अधिकार भनेको चाहिँ आर्थिक अधिकार हो। त्यसलाई चाहिँ वडा तहमै त्यहाँको चाहिँ अधिकृतहरूलाई, त्यहाँको वडा कार्यालयलाई हामीले चाहिँ हस्तान्तरण गरेको छ। यसबाट हुने सक्ने सकारात्मक कुराहरू धेरै छन्, नकारात्मक कुरा पनि अघि चाहिँ आइसकेको छ। त्यसका निम्ति हामीले यो प्रयोगलाई चाहिँ राम्रो सँगसँगै धेरै कुरा हुन सक्छन्। त्यस कारण त्यो प्रयोगलाई हामीले सुरुवात गरेको छौँ। यसमा चाहिँ हाम्रा चाहिँ कर्मचारी साथीहरू औरात्र खट्नु भएको छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै एउटा सङ्घीयता कार्यान्वयनको चाहिँ दिशामा मुलुक अगाडि बढिरहेको छ। यसमा धरान उपमहानगरपालिकाले एउटा चाहिँ कदम अगाडि बढाएको छ। यसमा चाहिँ सकारात्मक सहयोग र पहलको लागि चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो कार्यान्वयन तहमा लाग्ने कर्मचारी साथीहरू, विशेष गरी वडा सचिव र लेखाको अधिकृतहरू वार्ड वार्डमा जानुभएको छ, उहाँहरूलाई पनि त्यहाँको चाहिँ विषयवस्तुहरूसँग अलिक बढी जानकार भएर भोलि जवाबदेहिता समेत हुने गरी कार्यान्वयन गर्नको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद। धन्यवाद भेषाजी। नेपालमै पहिलो पटक धरान नगरपालिकाको वडा तहबाट लेखा कार्यालय आफ्नो कार्य सञ्चालन गर्ने, जुन धरान नगरपालिकाले वडा नम्बर 15 जुन निर्णय गरेको छ, सुरुवात गर्ने, उद्घाटन गर्ने, शिलान्यास गर्ने, जे जे भने पनि त्यो नै जुन नगरपालिकाले निर्णय गरेको छ, सर्वप्रथम चाहिँ के भयो, धरान नगरपालिका सिङ्गोपरिया नगर प्रमुख उपप्रमुख सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, वडा नम्बर 15 अध्यक्षज्यू, पत्रकार साथीहरू, आज हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। सङ्घीयताको बारेमा धेरै प्रश्नहरू उठ्ने गर्दछ, किन सङ्घीयताको आवश्यकता पर्यो भन्ने एउटा यसको प्रश्नको उत्तर दिने एउटा उदाहरणको रूपमा आज हामी यहाँ हामीले के भन्दा शिलान्यास गरेका छौँ, उद्घाटन गरेका छौँ। अब यो झन्झटिलो विभिन्न विषय एउटा वार्डबाट चाहिँ धरान नगरपालिकामा सबै मान्छेहरू पुग्दाखेरि त्यहाँनिर त्यहाँनिर खचाखच हुने, चाँडो काम नहुने, जनताको धेरै गुनासो हुने गर्दथ्यो। तर अब सबै कामहरू वडा तहबाटै हुने भयो, त्यसले गर्दाखेरि वित्तीय सङ्घीयता हाम्रो नेपालको संविधानमा उल्लेखित भएको कुरा धरान नगरपालिकाले पहिलो के हो भन्दाखेरि, नेपालको चाहिँ धेरै नगरपालिकाहरूमध्ये स्थानीय तहमध्ये धरान नगरपालिकाले चाहिँ पहिलो खुड्कीला चाहिँ सञ्चालन गरेकोमा म यो सुनसरी क्षेत्र नम्बर 1 मेरै क्षेत्रबाट फेरि नेपालको पहिलो पटक र मेरै वार्डबाट पहिलो पटक भएकोमा म चाहिँ अत्यन्त खुसी छु। यसले जनताहरूलाई, यस क्षेत्रका जनताहरूले अत्यन्तै सहज रूपमा, सठिक रूपमा के हो भन्दाखेरि चाहिँ सेवा सुविधा पाउने कुरामा पूर्ण विश्वास राख्दै धरान नगरपालिकालाई म चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार। म सङ्कट प्रान्तिर सबै कुरा आइसक्यो कि, आदरणीय आजका प्रमुख अतिथि सङ्घीय प्रतिनिधि सभाका सदस्य मान्य जयकुमार राईज्यू, त्यसै गरी विशिष्ट अतिथि उपमहानगरपालिकाका
अनि नगरप्रमुखजी उपप्रमुखजी महानगरपालिकाका राजस्व महासभा प्रमुखजी करका अधिकारीज्यू त्यसै गरी अन्य कर्मचारी मित्रहरू र सम्पूर्ण पत्रकार आदरणीय पत्रकार महाशयहरूलाई म आज कार्यक्रमको अध्यक्ष वडा नम्बर 15 वडा अध्यक्ष तर्फबाट हार्दिक स्वागत तथा अभिवादन नमस्कार गर्छु। कुरा सबै आइसकेको छ। 74 निर्वाचनमा निर्वाचित भएको सँगैमा उपमेयर यहाँ हुनुहुन्छ, हामी छौँ र अहिले मेयर साहब हुनुहुन्छ। मुलुकले अहिले वास्तवमा सङ्घीयतालाई संस्थागत गर्ने क्रममा संविधान 2072 भएका सेवा सुविधा प्राप्तिको निमित्त स्थानीय सरकार सञ्चालन ऐन 2074 सेवा सुविधा प्राप्तिको निमित्त आजको महानगरपालिका धरानमा अघि प्रमोदजीले भन्नुभएको छ, प्रमुखजीले भन्नुभयो कि 15 वडाबाट नेपालका 753 स्थानीय तहबाट पनि धरान महानगरपालिका नम्बर 15 चाहिँ यो अनुभूति प्राप्त गर्नको निमित्त जनताले सेवा सुविधाको निमित्त यो उपलब्धि पहिलो हो। उपमहानगरपालिकाले सङ्घीय सरकार प्रतिप्रति त्यहाँ सेवा सुविधा प्राप्त गराउँछ दिन्छ भने हामीले उपमहानगरपालिका वडामा ल्याउने हो। उपमहानगरपालिका धरान हिजो पनि एकी सम्पत्ति करमा धरान नेपालमै पहिलो थियो धरान, र अहिले सेवा सुविधा सङ्घीयताको मूल्य मान्यता मर्म र धर्म अनुसार आज उपमहानगरपालिकाले धरान 15 यो अवसर दिनुभएको छ, यो सुविधाको अवसर दिनुभएको छ। उपमहानगरपालिका आदरणीय मेयर साहब उपमेयरज्यूलाई सङ्घीय सांसदज्यूलाई साँची राखेर काम भएको छ। म हामी वडा अध्यक्षहरू मध्ये म अत्यन्तै आभारी छु, खुसी छु। र यसमा हामीले सुरुदेखि सङ्घीय अधिकार तल उपमहानगरपालिका गाउँपालिकामा ल्याउने, गाउँपालिका उपमहानगरपालिका महानगरपालिकालाई वडामा लाने भन्ने सन्दर्भमा हामीले कुरा राखिरहँदाखेरि बिजुलीको बलहरू रकममा चाहिँ नि अत्यति गरेर भवेन्द्र सर हुनुहुन्छ, अहिले भेषा सर यहाँ हुनुहुन्छ, तपाईँहरू दुईजना हामीले वडामा लाने माग गरिरहँदा त्यो पनि बिजुलीको बल्बहरू वडागत जाने भनेर बजेट त्यो सिस्टम गरिरहेको छ। हामीले कुरा उठाएकोमा यो बडो दुःख थियो। अघि उपमेयरज्यूले भन्नुभयो, मेयर साहब भन्नुभएको छ, संविधानको मर्म अनुसार हामीले तल ल्याएको छौँ, प्राप्त गरेको छौँ। अब दुईवटा कुरा छ, उपमेयरज्यूले सुन्नु पऱ्यो, मेयर साहब यहाँ हुनुहुन्छ, भेषा सर प्लस खगेन्द्र सर, हामीहरूलाई यो बिजुली बत्तीको बना जडान गर्ने त्यो बनाउने चाहिने जनशक्ति र सरसफाइको जनशक्ति पनि वडागत ल्याएपछि बजेट त्यहाँ विनियोजन गरेर मेयर साहबको अब यो नयाँ योजनामा लगाएर त्यसो गरेपछि साँच्चै नै सङ्घीयताको मूल्य मर्म धर्म अनुसार तल आउँछ, माथि फोन गर्नु पर्ने पर्दैन। हरेक कुराको तल सुविधा जाँदाखेरि हामी उपमहानगरपालिकाको वडा अध्यक्ष बोर्ड सदस्य हाम्रो उपस्थितिबाट निर्णय गरेर मेयर साहब मर्जीले निर्णय गर्ने हुँदाखेरि कन्जुसे पक्कै हुँदैन, यसमा पनि हामीलाई प्राप्ति हुन्छ भन्ने मैले आशा गरेका छु। र यहाँ अघि उपज्यूले भन्नुभएको छ, हामी यो बजेटको सन्दर्भमा जनप्रतिनिधि संलग्न हुँदैनौँ, बेरुजु पक्कै हुँदैन। प्रदेश सरकारले बनाएको बेरुजु चाहिँ अथवा अर्थदशालेखा समितिको चाहिँ संयोजक पनि मेरो जिम्मा भएको, त्योभित्र बेरुजु पेस्की फोटो समितिको पनि जिम्मा मलाई मै टिममा भएको हुँदा हामी एकदम म 15 साँच्चै नै उधारिने काम गरेर जानलाई बेरुजुबाट मुक्त हुनको धरान उपमहानगरपालिका अहिलेसम्म क्लिन छ। पुरानो बेरुजु फरफरा गर्न अगाडि बढिरहेको छौँ, गर्दैछौँ। नयाँ एक रुपियाँ पनि नरहने गरी वडा नम्बर 15 उधारिने काम गरेर जानको निमित्त म प्रतिबद्ध जाहेर गर्दै आदरणीय मेयर साहब उपमेयरज्यू साँचीको रूपमा सङ्घीय प्रतिनिधि मान्य जयकुमार राईज्यू हुनुहुन्छ, पत्रकार महाशयज्यूले सबैले यो आउट सबै जनसमक्ष लानुहुन्छ, म अत्यन्तै हामी धरान उपमहानगरपालिका उदाहरणीयको रूपमा गएको छु। यो निरन्तर अगाडि बढोस्, नेपालमै यो चाहिँ जाओस्। नेपालभरिमा 4 तह, नेपालगञ्ज, पोखरा, काठमाडौँ धरान, धरानले कार्यान्वयन गर्यो। यसमा बढी धेरै दुःख उपमेयरज्यूले पाउनु भएको थियो, यो कार्यभार मेयर हुँदा उहाँलाई म हामी टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छौँ। र अहिले मेयर साहबको उपस्थितिबाट यो काम भएको छ, मान्य सांसद जयकुमार राईज्यूको उपस्थिति प्रमुख अतिथिमा यो काम भएको छ, आभारी छौँ। सफल होस् हुनेछ आशा व्यक्त गर्दै यहाँ सबैलाई धन्यवाद दिँदै म कार्यक्रम समाप्त गर्छु।